त अनि हालैमा सिक्किममा देखिएको एउटा घटनाक्रम बारे तपाईँ पनि अवगत नै हुनुहुन्छ, जसरी सुप्रिम कोर्टको एउटा कडी बढेर अहिले त्यसले एउटा भाइब उत्पन्न गरिरहेको छ सिक्किममा, होइन ज्याक गठन भयो, त्यसपछि सिक्किममा नेपालीहरूको विदेशीको ट्याग, सिक्किमको 371 सुरक्षाको कुरा, सिक्किमिजको डेफिनेसन कुरा आइरहेको छ, यी जम्मै घटनाक्रममा तपाईँ के अब्जर्भ गरिरहनु भएको छ? मैले अस्ति मेरो ओपिनियन दिएको थियो, तपाईँले त्यो सुन्नुभयो भने मलाई त्यति याद छैन, तर यति हो जुन चाहिँ अहिलेको जुन चाहिँ जेकले उठाएको माग एउटा एक प्रकारले दुःख लाग्दो माग पनि छ र यो कुनै नयाँ माग पनि होइन र सुप्रिम कोर्टको जजमेन्ट पनि होइन, त्यो एफिडेभिटमा मेन्सन गरेको थियो र त्यो मेटाइ मागेको मात्रै थियो र मेटायो, तरै भए पनि 371A त्यो साथसाथमा आर्टिकल 14 पनि अझै पनि त्यसमा कुराहरू भइरहेछ, त्यसमा क्लियरिटी अझै आएको छैन, त्यो क्लियरिटी आएको बादमा अनि यसमा कुराहरू अगाडि बढ्नेछ, तर सिक्किमको भुटिया, सिक्किमको लेप्चा, सिक्किमको नेपाली, साथमा सिक्किमको व्यापारी जो चाहिँ राजाको सिक्किम छोग्यालको 333 वर्ष छोग्यालको सब्जेक्टहरू थियो र सिक्किम 1975 भारतको 22nd स्टेट भयो, त्यो समयमा सिक्किम सब्जेक्ट रजिस्टर भोल्युम नम्बर सिरियल नम्बरको आधारमा सिक्किमको राजाको सब्जेक्टहरू इन्डियन सिटिजन भएको र सिक्किमको भुटिया, लेप्चा, नेपाली या अथवा जति पनि व्यापारीहरूले पनि सब्जेक्टहरू पाएको छ त्यो र पुरानो व्यापारी छ, कोही सुर्ता गर्ने काम छैन, तर यो जुन चाहिँ अहिले नयाँ माग पाएको होइन, त्यो एक प्रकारको कलङ लागेको थियो, त्यो कलङ मेटेको मात्र मेटाएको मात्र हो र मेटेको हो अनि त्यसमा कुनै खुसी मान्ने काम पनि म देख्दिनँ, तर आउँदो दिनमा सिक्किमेको एकता चाहिँ सिक्किमेको सुरक्षा हो, सिक्किमे भुटिया, लेप्चा, नेपाली, व्यापारी सबको सुरक्षा हो सिक्किमेको एकता र सिक्किमे एकता बरकरार राख्नुपर्छ हो। एक दुईमा यो बोर्डर स्टेट हो, सेन्सिटिभ बोर्डर स्टेट हो, हामी सबले शान्ति कायम गर्नुपर्छ देशको एकता र अखण्ड र सुरक्षाको निम्ति, अनि कानुनलाई हातमा नलिई हामीले कोइटामा मैदानमा पनि उत्रिनु जरुरी छ र अस्ति हामी पनि प्रोसेसनमा भाग लिएको थियो र हामीले पनि विचार राखेको थियो र आउँदो दिनमा पनि यही कुरालाई हामी जहिले पनि ज्याकले राम्रो कदम उठाएको खण्डमा ज्याक भन्नु मतलब जोइन्ट एक्सन कमिटीले राम्रो कदम उठाएको खण्डमा हामी जहिले पनि साथ दिनेछु भनेर म तपाईँलाई जति मिडियाको साथीहरू छ वचन दिन चाहन्छु र आउँदो दिनमा हामी यसरी साथ दिएर सिक्किमको एकता र अखण्डताको निम्ति, सिक्किमको सुरक्षाको निम्ति हामी जहिले पनि काम गरेर लानेछु भनेर म तपाईँलाई भन्न चाहन्छु र साथसाथमा इन्डियन नेपालीको लागि पनि सुर्ता गर्ने काम छैन, भारतको संविधानको 8 सूचीमा नेपाली भाषालाई मान्यता पाउनु, नेपाली सबैको चिनारी चाहिँ म त्यो भारतको संविधानमा जग्गा पाएको चाहिँ मलाई लाग्छ कि त्यही एउटा संविधानमा जग्गा पाउनु नै एउटा नेपालीको चिनारी हो भनेर, त्यो साथसाथमा नेपाली वीर जवानहरूको योगदानहरू थुप्रै नेपाली यो फ्रिडम फाइटर्सहरूको योगदानहरू भारत सरकारले पनि बोलेको छैन र यो कुरालाई भारत सरकारले पनि मान्यता दिएको छ जस्तो मलाई लाग्छ र हामी यहाँ सानो कुरामा अल्झेर नबस्छौँ, तर हामी नचाहिँदो कुरामा हामी टेन्सन नलिउँ र चाहिँदो कुरामा हामी जहिले पनि एकसाथ भएर अगाडि बढौँ भन्ने म तपाईँ सबलाई वचन दिन चाहन्छु। सर, अघिको कुरा नि तपाईँले भन्नु जस्तै प्रकारले अब यहाँ रुल अफ ल मेन्टेन गर्नुपर्छ, तर बारम्बार एसडिएफले अहिले के आरोप लगाइरहेको छ भने जबसम्म एसकेएम सरकार आयो त्यहाँदेखि चाहिँ रुल अफ लको केही मतलब रहेन,
जहिले पनि लले चाहिँ केही गर्न सकेको छैन भन्ने कुरा हुन्छ, यसमा चाहिँ तपाईँ के छ? अब अहिले म यो सबको गहिराईमा जानु चाहन्न। अब हामी भन्दा पनि बुझकी, हामी भन्दा पनि ज्ञानी, त तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरूले कुन दृष्टिकोणले हेर्दैछ त्यही चाहिँ सही कुरा मलाई लाग्छ। र तपाईँहरूले के भन्नुहुन्छ त्यही कुरालाई हाम्रो विचार होइन, तर तपाईँहरूको विचारलाई चाहिँ अगाडि बढ्नु पऱ्यो, किनभने तपाईँहरूले नै यो जनतालाई बताउनु पऱ्यो कि सही कुरा के हो, झुठा कुरा के हो, कुन कुरा ठिक छ, कुन कुरा ठिक छैन, त्यो बताउने काम त तपाईँ पत्रकारको, तपाईँहरूको यो माइकको माध्यमबाट म तपाईँहरूले नै यो कुरा अगाडि तपाईँहरूको अगाडि राख्न चाहन्छु। र तपाईँहरूले यो कुरालाई चाहिँ के चाहिँ गर्नु हुँदैछ र यसको निम्ति अवेरनेसको लागि भनौँ या यो कुरालाई उठाउने कुरामा तपाईँले के गर्नुहुँदैछ त्यही कुरा चाहिँ म तपाईँहरूको आग्रह राख्न चाहन्छु।